हेलो एन्ड वेलकम एभ्रीवन टु आवर मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी चारवटा टपिक्समा डिस्कस गर्नेछौँ। युनिभर्सल सेट, सबसेट, प्रोपर सबसेट, इम्प्रोपर सबसेट। हाम्रो सबसेटको दुईवटा टाइप्स छ, एउटा प्रोपर सबसेट र इम्प्रोपर सबसेट। यति चारवटा टपिक्समा हामी डिस्कस गर्नेछौँ। सुरु हामी गर्छौँ सबसेट टपिकबाट। हाम्रो पहिलो टपिक रहेको छ सबसेट। अब सबसेट टपिकलाई एक्सप्लेन गर्नलाई हामी दुईवटा सेट पहिला कन्सिडर गर्छौँ। लेट अस कन्सिडर टु सेट्स। A equals to A, B, C, D, E, F, G, H. Set B equals to B, D, H. यहाँ हामी देख्न सक्छौँ सेट B मा जुन यो तीनवटा एलिमेन्ट्स छ B, D, H, सेट A मा पनि छ B, D र H। त्यसैले सेट B लाई हामी सबसेट भन्न सक्छौँ सेट A को। सेट B is the subset of set A। अब यहाँ पढौँ, here every elements of B is contained by A। सबै एलिमेन्ट्स B का A मा पनि छन्। In other words, the set B is contained by set A। अर्को भाषामा भन्ने हो भने सेट B नै सेट A मा कन्टेन्ट छ। So the set B is called the subset of set A। त्यसैले सेट B लाई सबसेट भनियो सेट A को। Thus between two sets A and B, the set B is said to be a subset of set A if every element of B is contained by A। त्यसैले सेट B लाई हामी सबसेट अफ सेट A भन्न सक्छौँ if सबै एलिमेन्ट्स B को A मा कन्टेन्ट छ भने। इट इज डिनोटेड एज B इज सबसेट अफ A। यो सबसेट को सिम्बल भनेको C जस्तो देखिन्छ, तर यो एक्ज्याक्टली C जस्तो हुँदैन, अलिकति यो लामो जस्तो हुन्छ, यसरी हुन्छ। C हामी यस्तो लेख्छौँ, तर यो जुन माथिको फेस र तलको फेस छ यो अलिकति लामो हुन्छ यो सबसेटको सिम्बलमा। हाम्रो B सबसेट हो भने A चाहिँ के हो? A को पनि केही न केही नाम हुनुपर्छ। A भनेको सुपरसेट हो। Here A is said to be the superset of B and it is denoted as A is superset of B। सबसेटलाई हामी यसरी डिस्क्राइब गर्छौं भने सुपरसेटलाई उल्टो यसरी डिस्क्राइब गर्नुपर्छ। यसको सिम्बल यस्तो हुन्छ। अब सबसेटको दुईवटा टाइप्सहरु हुन्छ, प्रोपर सबसेट र इम्प्रोपर सबसेट। अब तिनीहरुको डिस्क्रिप्सनतिर जाउँ। पहिला हामी प्रोपर सबसेटका बारेमा पढौं। प्रोपर सबसेट, यस टपिकलाई डिस्क्राइब गर्नलाई हामीले केही कुराहरु कन्सिडर गर्नुपर्ने हुन्छ। लेट अस कन्सिडर सेट B be a subset of set A। सेट B लाई सेट A को सबसेट मानियो, पहिले नै एज्युम गरियो कि सेट B सेट A को सबसेट हो। देन B is said to be the proper subset of A। अब प्रोपर सबसेट हुनलाई चाहिँ के हुन्छ त्यो कन्डिसन चाहिँ अब छ। देन B is said to be the proper subset of A when B is not equal to A। भन्न खोजेको B त्यतिखेर प्रोपर सबसेट हुन्छ जतिखेर B A सँग इक्वल हुँदैन। हामीले सेट B लाई सेट A को सबसेट एज्युम गरेर काम सुरु गर्यौं, तर प्रोपर सबसेट भन्नलाई चाहिँ B र A इक्वल हुनु भएन। दैट इज B contains at least one element less than A। B मा जुन एलिमेन्ट्सहरु हुन्छ त्यो चाहिँ A भन्दा एटलिस्ट एउटा कम हुनुपर्छ। हामी यो कुरा एक्जाम्पलबाट क्लियर हुन्छौं। एउटा एक्जाम्पल लियौं आफैले। सेट A equal to 1 2 3 4 डट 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 अप टु 10। यहाँ 1 देखि 10 सम्म छ सेट A मा। सेट B मा 1 4 6 9 हामीले लियौं। अब हेरौं, सेट B हाम्रो सेट A को सबसेट हो। हामीले त्यसरी नै एक्जाम्पल लिएका छौं, किनकि हामीलाई के भनेछ, सेट B चाहिँ सेट A को सबसेट त हुनै पर्यो। ठीक छ, यहाँ पनि हेरौं 1 4 6 9 सेट A मा कन्टेन्ट छ, त्यसैले B चाहिँ सबसेट हो। तर प्रोपर सबसेट हो कि हैन त्यो कुरा बुझौं। प्रोपर सबसेटको लागि कन्डिसन के छ त, सेट B को एलिमेन्ट्सहरु चाहिँ सेट A को एलिमेन्टसँग इक्वल हुनु भएन, एटलिस्ट एउटा एलिमेन्ट कम हुनु पर्यो। यहाँ हेरौं, सेट A मा 10 वटा एलिमेन्ट छ, सेट B मा 4 वटा मात्र एलिमेन्ट्स छ जुन कि सेट A सँग कमन छ। सबै एलिमेन्ट सेट A सँग कमन छ, त्यसैले यो हाम्रो सेट B इज सबसेट, प्रोपर सबसेट अफ सेट A। अब फेरि अर्को एक्जाम्पल लियौं। सेट A equals to A E I O U अनि सेट B equals to A E I O U। अब हेरौं, B इज सबसेट अफ A, त्यसमा समस्या छैन, तर B मा भएको नम्बर अफ एलिमेन्ट्स अथवा एलिमेन्ट्सहरु र A मा भएको एलिमेन्ट्सहरु इक्वल छन्, नम्बर्समा पनि र
इच एन्ड एभ्री इन्डिभिजुअली कम्पेयर गर्दाखेरि पनि इक्वल छन्। ए यहाँ पनि ए, यहाँ ई, यहाँ ई, आई आई, ओ ओ, यु यु। त्यसैले यो चाहिँ हाम्रो प्रोपर सबसेट भएन। एटलिस्ट एउटा एलिमेन्ट कम गरिदिउँ त, यहाँबाट युलाई हटाइदिउँ। युलाई मात्र हटाउन साथ हाम्रो के भयो अब, बी इज प्रोपर सबसेट अफ सेट ए। यसरी हामीले प्रोपर सबसेटलाई बुझ्नुपर्छ। हामीले प्रोपर सबसेट बुझिसक्यौं, अब हामी इम्प्रोपर सबसेट बुझ्नतिर लागौं। इम्प्रोपर सबसेट टपिक बुझ्नलाई हामीले यहाँ फेरि कन्सिडर गर्नुपर्छ, लेट बी बी अ सबसेट अफ ए। अघि जस्तै सेट बी चाहिँ सेट ए को सबसेट हो, यहाँसम्म ठिक छ। देन बी इज सेट टु बी द इम्प्रोपर सबसेट अफ ए व्हेन बी इज इक्वल टु ए। हाम्रो सेट बी सेट ए को इम्प्रोपर सबसेट हुन्छ त्यतिखेर जतिखेर बी को एलिमेन्ट र ए को एलिमेन्ट इक्वल हुन्छ। द्याट इज एभ्री एलिमेन्ट्स अफ ए आर कन्टेन्ड बाई बी। इक्जाम्पल एउटा लिएर हेरौँ, क्लियर हुन्छ। अघि हामीले एकछिन अगाडि भर्खर लिएका छौँ एउटा इक्जाम्पल, सेट ए इक्वल टु ए ई आई ओ यु, अनि सेट बी इक्वल टु पनि ए ई आई ओ यु। अहिले के छ, बी चाहिँ हाम्रो ए को सबसेट पनि छ तर इम्प्रोपर सबसेट छ, किनभने बी मा भएको एलिमेन्ट्स र ए मा भएको एलिमेन्ट्स इक्वल छ। र यहाँ हामीलाई कन्डिसनमा पनि के भनेको छ, व्हेन बी इज इक्वल टु ए। यहाँ के छ, बी इज इक्वल टु ए। त्यसैले बी इज इम्प्रोपर सबसेट अफ सेट ए। इम्प्रोपर सबसेटमा के गर्नुपर्छ, एउटा स्ट्रेट लाइन मात्र थपिन्छ, सबसेटको सिम्बल राख्ने अनि त्यसको तलमा एउटा स्ट्रेट लाइन। यो हाम्रो इम्प्रोपर सबसेटको सिम्बल हो। हामीले इम्प्रोपर सबसेट पनि बुझिसक्यौं। अब हामी नेक्स्ट टपिकतिर लागौं। हाम्रो नेक्स्ट टपिक रहेको छ नम्बर अफ सबसेट्स अफ अ गिभन सेट। एउटा सेटबाट कतिवटा सबसेट्सहरू हामी डिराइभ गर्न सक्छौं, निकाल्न सक्छौं, लेख्न सक्छौं। कतिवटा लेख्न सक्छौं भने, यदि हाम्रो एउटा सेटमा 5 वटा एलिमेन्ट्स छ, फर इक्जाम्पल सेट ए इक्वल टु ए ई आई ओ यु छ भने नम्बर अफ एलिमेन्ट्स कति भयो, कार्डिनल नम्बर यसको कति भयो, कार्डिनल नम्बर एन ए इक्वल्स टु 5 भयो। त्यसैले नम्बर अफ सबसेट्स भनेको 2 को पावर 5 हुन्छ। अब यहाँ हेरौं, इफ एन बी द कार्डिनल नम्बर अफ अ गिभन सेट। हामीले यहाँ हेरौं त, एन भनेको त कार्डिनल नम्बरलाई रिप्रेजेन्ट गर्नलाई लेखेका छौं। एन भनेको कार्डिनल नम्बर हो एउटा सेटको भने द नम्बर अफ सबसेट्स अफ अ गिभन सेट इक्वल्स टु 2 को पावर n। यहाँ पनि हेरौं, नम्बर अफ सबसेट हामीले के गर्यौं, 2 को पावर 5। 5 भनेको के हो, n हो, n भनेको कार्डिनल नम्बर। एन्ड इम्प्टी अर नल सेट 5 इज अ सबसेट अफ एभ्री गिभन सेट। इम्प्टी सेट अथवा नल सेट जसलाई हामी भन्छौं, त्यो चाहिँ जुनसुकै सेटको पनि सबसेट हो। अब यो कुरा चाहिँ हामी अहिले एउटा इक्जाम्पल लेख्दाखेरि चाहिँ थाहा हुन्छ। यहाँ हामी एउटा इक्जाम्पलको मद्दतले नम्बर अफ सबसेट्स निकाल्न सिक्छौं। एउटा इक्जाम्पल लियौं, हामीलाई एउटा सेट ए इक्वल्स टु ए बी सी भनेर गिभन छ। यसको कार्डिनल नम्बर कति हुन्छ त, कार्डिनल नम्बर एन ए इक्वल्स टु 3, किनकि सेट ए भित्र 3 वटा एलिमेन्ट्स छ। अब हामीलाई नम्बर अफ सबसेट्स चाहियो। नम्बर अफ सबसेट्स अफ अ गिभन सेट भने कति हुन्छ त, 2 को पावर n। त्यसैले नम्बर अफ सबसेट्स अफ अ गिभन सेट इज इक्वल टु 2 को पावर n। n भनेको कति छ त, 3 छ। त्यसैले 2 को पावर 3, 2 को पावर 3 भनेको कति हुन्छ, 8 हुन्छ। हामीले यस सेटबाट, यो सेट ए बाट चाहिँ 8 वटा सबसेट्स डिराइभ गर्न सक्छौं। डिराइभ गरी हेरौं, द सबसेट्स आर। अब पहिलो सबसेट हुन्छ ए मात्र, अर्को हुन्छ बी मात्र, अर्को सबसेट हुन्छ सी मात्र। एकचोटि ध्यान दिउँ, यहाँ हाम्रो यो जुन सेट छ यो हाम्रो सेट ए को सबसेट हो, किनकि यो जुन ए भन्ने एलिमेन्ट छ त्यो सेट ए मा पनि कन्टेन्ट छ। त्यसैगरी यो बी भन्ने एलिमेन्ट पनि सेट ए मा कन्टेन्ट छ। त्यसैगरी सी भन्ने एलिमेन्ट पनि सेट ए मा कन्टेन्ट छ। यो हामीले अघि नै पढिसकेका छौं। अब ए कमा बी पनि सबसेट भयो, बी कमा सी, ए कमा सी, अनि त्यसपछि ए बी सी पनि सबसेट भयो। इम्प्रोपर सबसेट भयो तर सबसेट भयो यो पनि। अब यहाँ काउन्ट गरौँ, 1 2 3 4 5 6 7, 7 वटा हामीले पत्ता लगाइसक्यौं, तर यहाँ 8 वटा भनेको छ। अब एउटा कहाँबाट ल्याउने त, यहाँ हेरौँ, एन इम्प्टी अर नल सेट 5 इज अ सबसेट अफ एभ्री गिभन सेट। जुनसुकै सेट होस् त्यसको एउटा सबसेट 5 हुन्छ र 5 लाई हामी
कर्ली इम्प्टी ब्रेसेसले पनि रिप्रेजेन्ट गर्छौं। अब यहाँ कि त 5 भनेर यसरी लेख्दियौं कि त यसरी कर्ली इम्प्टी ब्रेसेस यसरी देखाइदिँदा हुन्छ। यो हाम्रो 8 वटा सबसेट्सहरु हामीले यहाँबाट डिराइभ गर्यौं। हामीले ठ्याक्कै यहाँ 2 को पावर 3 8 भनेर भनेका थियौं। यहाँ 8 वटा सबसेट्स पनि हामीले पत्ता लगाइसक्यौं। अब यहाँ हेरौं, यो यहाँदेखि यहाँसम्म हाम्रो के हो त प्रोपर सबसेट, यो एउटा इम्प्रोपर सबसेट। र हाम्रो यो कर्ली ब्रेसेस जुन छ यो पनि हाम्रो प्रोपर सबसेट नै भयो। यति कुरा हामीले बुझ्नुपर्छ। यति बुझ्न साथ हामीले नम्बर अफ सबसेट्स अफ अ गिवन सेट निकाल्न जान्यौं। अब हामी आफ्नो यस भिडियोको लास्ट टपिक युनिभर्सल सेटका बारेमा पढ्नेछौं। युनिभर्सल सेट, अब यस टपिकलाई राम्रोसँग बुझ्नलाई एउटा इक्जाम्पल पहिला लियौं अनि त्यसपछि हामी यो थ्योरी पढौला। हामीसँग सेट ए इक्वल टु 1 2 3 4 5 6 डट अप टु 100 सम्म एउटा यो युनिभर्सल सेट छ र युनिभर्सल सेटलाई हामी यु ले रिप्रेजेन्ट गर्छौं। यहाँ भनिएको पनि छ इट इज डिनोटेड बाइ यु, त्यसैले युनिभर्सल सेटलाई हामी यु लिएर रिप्रेजेन्ट गरौं। यो हाम्रो युनिभर्सल सेट भयो। अब हामी यस युनिभर्सल सेटबाट थुप्रै सेट्सहरु डिराइभ गर्न सक्छौं। जस्तै सेट अफ इभेन नम्बर्स, सेट अफ इभेन नम्बर्सलाई म ई भनेर भन्छु अनि त्यहाँ चाहिँ 2 4 6 8 डट अप टु 100 भनेर एउटा हामीले यो निकाल्न सक्यौं। सेट अफ अड नम्बर्स 1 3 5 7 डट अप टु 99 हामी निकाल्न सक्छौं। त्यसपछि नम्बर्स बिट्विन 10 एन्ड 20 त्यो पनि निकाल्न सक्छौं। नम्बर्स बिट्विन 30 एन्ड 50, इभेन नम्बर्स बिट्विन 20 एन्ड 40 जे पनि निकाल्न सक्छौं। हो यस्तो सेटलाई हामी युनिभर्सल सेट भन्छौं जसबाट हामी थुप्रै अझै सेट्सहरु डिराइभ गर्न सक्छौं। त्यसलाई नै हामी युनिभर्सल सेट भन्छौं। अब यहाँ डेफिनेसन पढौं। इन अ गिवन सिचुएसन the set of all the elements being considered from which many other subsets can be formed is called a universal set। एउटा कुनै गिवन अवस्थामा हामीले के गर्छौं भने सबै एलिमेन्ट्सलाई कन्सिडर गरिहाल्छौं, फ्रम which जहाँबाट थुप्रै सबसेट्सहरु हामी डिराइभ गर्न सक्छौं, त्यसलाई नै हामी युनिभर्सल सेट भन्छौं। जस्तै यहाँ हामीले गर्यौं 1 देखि 100 सम्म सबै एलिमेन्ट्सलाई हामीले कन्सिडर गरिसक्यौं अनि त्यसबाट इभेन नम्बरको लिस्ट निकाल्यौं, एउटा अड नम्बरको एउटा सेट निकाल्यौं, जे पनि निकाल्न सकिन्छ यहाँबाट। हो यस्तो सेटलाई हामीले युनिभर्सल सेट भन्छौं। अब यसको अलिकति यो भन्दा राम्रो इक्जाम्पल एउटा लियौं। युनिभर्सल सेट U इक्वल्स टु स्टुडेन्ट्स अफ अ स्कुल। अब यस सेटबाट हामी थुप्रै सबसेट्सहरु डिराइभ गर्न सक्छौं। जस्तै हामी एउटा सेट के डिराइभ गर्न सक्छौं भने स्टुडेन्ट्स अफ क्लास 8, त्यसैगरी अर्को सेट डिराइभ गर्न सक्छौं बोइज इन द स्कुल, त्यसैगरी अर्को सेट पनि निकाल्न सक्छौं गर्ल्स इन द स्कुल। अरु पनि थुप्रै कुरा निकाल्न सक्छौं, स्टुडेन्ट्स अफ क्लास 1, स्टुडेन्ट्स अफ क्लास 2, स्टुडेन्ट्स अफ क्लास 10, टपर स्टुडेन्ट्स, फेलियर स्टुडेन्ट्स, जे पनि हामीले सबसेट्सहरु डिराइभ गर्न सक्छौं। यस्तैलाई हामीले युनिभर्सल सेट भन्ने हो। इट इज डिनोटेड बाइ यु अर साई। यो हाम्रो नेपालीमा छ जस्तो जुन यो सिम्बल छ यसलाई साई भनिन्छ। हामीले युनिभर्सल सेटको बारेमा पनि सबै कुरा थाहा पाइसक्यौं। यति भन्दै हाम्रो यो भिडियो सकिन्छ। नेक्स्ट भिडियोमा हामी एक्सरसाइजहरु सुरु गर्नेछौं। अलिकति अहिलेसम्म जति पनि हामीले थ्योरी पढ्यौं त्यससँग रिलेटेड न्युमेरिकल्सहरु हामी केही प्र्याक्टिस गर्नेछौं।